जन्मदाता देखाउँदाखेरि होइन यो नानी दस वर्षको नानी जस्तो छ होइन यो अठार वर्षको नानी भनेर भनेर साथीहरूसँग जम्मै गीत गाएर नाचेर अनि गर्छ अठार वर्ष बहादुर कपाङ्गी हामी चेक गर्दैछौँ 11 केजी ल बधाई छ दर्शकहरू नमस्कार रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट र आज हामी सिन्धुलीको गोलन्जर गाउँपालिका वडा नम्बर 4 आइपुगेका छौँ र यहाँ चाहिँ विश्वकै होचो व्यक्ति मध्येको एक सम्भावित नाम लेखाउन सक्ने व्यक्तित्व एकजना भाइ जो 18 वर्षको मात्रै हुनुहुन्छ र उहाँ विश्वकै होचो मध्येको एक बन्न सक्नुहुन्छ भन्ने हेतुले आज हामीले तपाईँहरू समक्ष उहाँको यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ उहाँ मात्र 18 वर्षको हुनुहुन्छ र उहाँको हाइट नापेअनुसार चाहिँ 71 सेन्टिमिटर मात्रै छ भन्ने कुरा आएको छ उहाँले भर्खरै नागरिकता पनि प्राप्त गर्नुभएको छ र नागरिकता प्राप्त गर्दै गर्दा त्यहाँ नागरिक जिल्ला प्रशासनमा चाहिँ यति सानो मान्छेको पनि नागरिकता बन्छ र भनेर केही झमेला पनि झेल्नु पर्यो र अन्ततः विभिन्न मेडिकल टेस्टहरू गर्दा उहाँ चाहिँ प्रमाणित भयो र 18 वर्षको भइसकेपछि नागरिकता पनि उहाँले प्राप्त गर्नुभएको छ र उहाँलाई विश्वभर चिनाउनको लागि यदि उहाँको त्यो योग्यता पुग्छ भने गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम सायद लेखाउन पनि सक्नुहुन्छ त्यसको लागि हामीले प्रचार प्रसारदेखि लिएर सबै प्रक्रियाहरू तपाईँ हामी सबैले उहाँलाई सहयोग गर्न सक्छौँ अब म कुराकानी सुरु गर्छु उहाँको आमा हुनुहुन्छ र उहाँ स्वयं पनि हुनुहुन्छ अब म कुराकानी सुरु गर्छु नमस्ते आमा नमस्ते नमस्कारै गर्नु पर्दैन नमस्कार भन्नु न तपाईँको नाम आमा मेरो नाम नमस्कार नाम रणमाया खपाङ्गी रणमाया खपाङ्गी रणमाया खपाङ्गी अनि बाबुको नाम के हो डोर बहादुर खपाङ्गी मगर हो अनि कति क्लासमा पढ्नुहुन्छ दुई क्लास ए बढ्नुभयो ए एकबाट पास भइसक्नुभयो ए ल बधाई छ है प्रगति गर्नुभएछ अनि तपाईँलाई अहिले कसले बोकिरहनु भएको छ मम्मी हो अनि तपाईँ कति वर्षको हुनुभयो रे 18 वर्ष भयो 18 वर्ष हुनुभयो कुन चाहिँ छोरो आमा उहाँ चाहिँ कुन छोरो कान्छे छोरो कान्छो छोरो कान्छे छोरो ए अनि कति वर्षको हुनुभयो त कान्छो छोरो अनि कान्छे छोरो 18 वर्ष लागेको थियो नि म कतै गएर छु भने त्यो खाना कति दिएछ त्यति नै राखिछोड्छ अझै पनि त्यस्तै गर्नुहुन्छ मैले खाएँ भने खान्छ न त खाँदैन यति खान्छ दिनमा त खेलिबस्छ त्यो रुई कराई केही झगडा गर्नु केही छैन आमाको माया कति लाग्छ नाम डोरबहादुर खपाङ्गी जिल्ला सिन्धुली गाविस 3 कन्या अनि जिल्ला सिन्धुली गाउँपालिका गोलन्जोर साल चाहिँ 2061 साल महिना 7 गते महिना 7 गते 29 टक्कर बहादुर खपाङ्गी र माघ के लेख्यो ए नागरिकता वंशजको आधारमा नागरिकता गोलन्जोर 4 सिन्धुली भनेपछि उहाँले चाहिँ नागरिकता पनि प्राप्त गरिसक्नुभयो र नागरिकता प्राप्त गर्दै गर्दा कि झमेला पनि झेल्नु पऱ्यो कि यति सानो मान्छेलाई चाहिँ किन ल्याएको यो दिन मिल्दैन भनेर अलिक लामो प्रोसेस भयो झन्डै झन्डै उहाँहरू नागरिकता बनाउन गएको अलिकति समय लाग्यो र 5 दिनपछि उहाँहरू घर फर्किनुभयो यो के हो अरे यो खुसी हुनुहुन्छ यो पाउँदा खुसी लाग्छ है यो त फेरि मजाले राख्नुपर्छ नि नहराएर नहराएर मजाले राख्ने यो त चाहिन्छ भोलि पर्सि यो त पछिसम्म बुढो हुँदासम्म पनि चाहिन्छ
है नरा मम्मीलाई राम्रोसँग राखिदिने भन्नु ल हो अनि बाबुलाई चाहिँ कतिसम्म पढ्न मन छ बाबु कति पढ्न मन छ हजुरलाई धेरै नै पढ्न मन लागेको छ भन्न धेरै पढ्न मन लाग्छ हो अनि बाबुले मोबाइल चलाउनुहुन्छ कि चलाउनुहुन्न चलाउनुहुन्न गीतहरू हेर्नु भएको छैन भिडियोहरू हेर्नु भएको छैन अनि उहाँले घरमा मोबाइलहरू चलाउनुहुन्न चलाउनुहुन्न अनि त्यस्तो भिडियोहरू अथवा केही देखाउनुहुन्न दाइहरूले ऊ गरेर दिन्छ अनि दाइहरूले उसलाई त्यही दिदीहरूले यसो खोलेर ऊ गर्दाखेरि हाटोमा लिनुदिन्छ न त अरू चलाउने गरी त्यहाँ गीत भ्याएछ भने त्यो यहाँ गीत भ्यायो भने फेरि गीत निकालिदिनु भने भन्छ अनि चलाउँदैन अनि उहाँको तौल चाहिँ कति छ त वेट के कति केजी हुनुहुन्छ अरे उहाँ तेह्र केजी तेह्र केजी हुनुहुन्छ अरे अहिले जोखाउँदा है ठिक छ अनि बच्चामा जन् अहिले त यति सानो हुनुहुन्छ होइन बच्चामा जन्मिँदा कत्रो हुनुहुन्थ्यो त उहाँ यो बच्चामा सानो थिएँ यति छोटो यति नानी थिएँ त्यसपछि बढ्नु भएन गरेर भने रे बुढी चाहिँ जुगा भनेर भन्छ रे जुगाले कति दबाई खुवायो जुगाले छैन तपाईँलाई त अब बाबुलाई हुर्काउनु त साह्रै गाह्रो पऱ्यो होला नि त होइन गाह्रै छ अब नानी अब आफू कतै जानु पाउँदैन अलि टाढा टाढा गएर बात गर्नु पाउँदैन नानीहरू गरेर अहिले सिन्धुली गएर चार पाँच दिनसँग बसेको उहाँ दाइहरूसँग नेत्र मानेर यहाँ मसँग बोलेर घरि गएर म मौनीसँग बोल्छ भनेर भनेछ अनि मसँग बोलिकन नेत्रहरू कहिले घर जाने मम्मी बाटामा मलाई त कहिले घर जाउँ जस्तो लाने नि बिरानो ठाउँ देखेको अनि रुमाइलो ठाउँले देखेँ भनेर भनेर भन्थ्यो अनि त्यो अनि खानापिना त्यो दाइहरूले कहिले त्यो बिस्कुटहरू पनि चाजाहरू पनि खाँदैन अनि त्यो चाहिँ कहिले कहीँ कसैले चकलेटहरू ट्याएछ भने त्यही चकलेट चाहिँ खान्छ न त त्यो अनि उहाँले के कुरा चाहिँ मन पराउनुहुन्छ धेरै खानालाई यसलाई त खालि मासु मासु खानु खोज्छ नि मासु केको मासु मासु त जमाठे खान्छ कति खानुहुन्छ धेरै एउटा दुइटा छोटा खान्छ पुग्छ अनि भात कति खानुहुन्छ भात त यति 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 खान्छ अनि त्यति खाएपछि एक गा दुई गा खाएपछि पुग्यो भयो होइन पटक पटक खानुपर्छ कि एकपटक खाए बिहान खाए बेलुका पुग्छ बिहान 10-11 बजे खानुहुन्छ बिहानै पनि खाँदैन अनि 10-11 बजे यही टाइम खायो अनि दिउँसो खाजा खानु खोज्दैन एकैचोटि बेलुकी बेलुकी अनि मम्मीले कतिखेर खान्छ त्यतिखेर नै खान्छ फेरि अरू उसैलाई पस्केर दिँदाखेरि खाँदैन दाइहरूले बुवाहरूले पस्केर दिन्छ खाँदैन अनि सुत्ने चाहिँ कति बेला आज कति घन्टा सुत्नुहुन्छ उहाँ यो त त्यो रमाइलो मोबाइलहरू के बजाएर बसेर भने त यदि बजे नै जस्तो छैन रातभरि हेर्ने छ्याङ्गै उज्यालो पनि होला त्यसले गरे आहाजेबी पनि भएन त्यसले बजाएर अनि बाबुलाई लिएर तपाईँ बोकेर बजारतिर होइन नजिक कतै गाउँतिर जानु भएको छ कि छैन गएको छैन जानु भएको छैन गएको छैन कतै पनि गएको छैन अनि वरपर मान्छेहरूले आफन्तहरूले छिमेकीहरूले के भन्छन् त बाबुलाई देखेपछि ए नानीहरूलाई अब के गर्नु बसानहरू खाना पनि भने बेला खाँदैन खुवाउँदैन खाँदैन भन्यो भने खाजा खालि खानु पनि खोज्दैन भन्यो भने